नमस्कार सम्पूर्ण साहित्यिक मनहरूमा यो अमूर्त चिन्तन 15 युट्युब च्यानलको तर्फबाट साहित्यिक अभिवादन छ। आज पनि यहाँहरू समक्ष एउटा नेपाली गजल लिएर उपस्थित भइसकेको छु। आशा छ यो गजल यहाँहरूलाई अवश्य मन पर्नेछ। धन्यवाद। गजलका शेरहरू यसरी सुरु हुन्छ। मोहनी मन्तरले हान्यो कसो मायाले मेरो छातीमै फाटेछ धाजा पनि। मोहनी मन्तरले हान्यो कसो मायाले मेरो छातीमै फाटेछ धाजा पनि। त्यही दिनदेखि पागल भएको छु तिमी प्रति, बजेन रहरको बाजा पनि। मोहनी मन्तरले हान्यो कसो मायाले मेरो छातीमै फाटेछ धाजा पनि। सोच मात्रै भो तिम्रो माया र मेरो माया एकै ठाउँ गाभेर जिउँछु भन्थे। सोच मात्रै भो तिम्रो माया र मेरो माया एकै ठाउँ गाभेर जिउँछु भन्थे। नदीका ओल्लो र पल्लो दुई किनार झैँ भइयो माया भएन साझा पनि। मोहनी मन्तरले हान्यो कसो मायाले मेरो छातीमै फाटेछ धाजा पनि। तिम्रो लागि मरि हत्ये गर्ने मै थिए नि हौ मायालु सपनी अनि विपनीमा। तिम्रो लागि मरि हत्ये गर्ने मै थिए नि हौ मायालु सपनी अनि विपनीमा। साथी सङ्गीसँग हल्ला गर्दै हिँड्थ्यौ रे अझै भेटिएन दिलको राजा पनि। मोहनी मन्तरले हान्यौ कसो मायाले मेरो छातीमै फाटेछ धाजा पनि। साँचो माया नखोज कि मौसम वा लुगा फेरिनु जस्तै भएको छ माया। साँचो माया नखोज कि मौसम वा लुगा फेरिनु जस्तै भएको छ माया। अचल बजारमा बिक्रीमा राखिए जस्तै भयो माया पाइँदैन ताजा पनि। मोहनी मन्तरले हान्यो कसो मायाले मेरो छातीमै फाटेछ धाजा पनि। आफैलाई हीनता बोध भएको छैन भने पनि भएको छ त्यस्तै त्यस्तै। आफैलाई हीनता बोध भएको छैन भने पनि भएको छ त्यस्तै त्यस्तै। सुनेर नहाँस्नु तिमी धुजै धुजा भई फाटेको छ मेरो दिलको ध्वजा पनि। मोहनी मन्तरले हान्यो कसो मायाले मेरो छातीमै फाटेछ धाजा पनि। मोहनी मन्तरले हान्यो कसो मायाले मेरो छातीमै फाटेछ धाजा पनि। समसामयिक विषयवस्तुमा आधारित नेपाली गजल सुरुदेखि अन्त्यसम्म सुनेर हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। फेरि फेरि पनि यस्तै नयाँ साहित्य सिर्जनाका साथ उपस्थित हुने वाचा गर्दै अहिलेलाई भने बिदा चाहन्छु। हवस् त नमस्कार सेवारो धन्यवाद।